subscribe and press the bell icon to never miss any update. पूर्व पश्चिम उत्तर दक्षिण कतै नगरेर अहिले बीचमा उभिएको छु र म फेरि यो पार्टीलाई एकताबद्ध भित्री कुरा चाहिँ के बुझिरहेको छु भने प्रचण्डको नेतृत्वमा भएका मध्ये केहीलाई छोडेर ठुलो पंक्ति एकताको पक्षमा छ। यो निश्चय पनि केपी ओलीतर्फ जान्छ। किन केपी ओलीतिर जाने के आधार के छ भन्दाखेरि त्यो राम्रो कुरा गरेर फसाउन सक्ने केपी ओली बाहेक अरू कोही पनि छैन र वामदललाई फसाउन सजिलै छ। कमेन्ट केपी ओलीले तपाईँ आउनुहोस् पार्टीमा आउनुहोस् भनेर भन्नुभयो। मैले उहाँलाई भने यदि तपाईँले अध्यक्ष पद छोड्नुहुन्छ भने र तपाईँ वरिष्ठ नेता भएर प्रधानमन्त्री बन्नुहोस्, यो पार्टी एकता हुनको निम्ति त केपी ओली नै तयार हुनु पर्थ्यो, यतातिर प्रचण्ड नै तयार हुनु पर्थ्यो। दुवैले अध्यक्षता नछोड्ने भन्नु। आज हामीले एउटा ऐतिहासिक कदमको सुरुवात गर्न लागेका छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा व्यावहारिक रूपमा पनि फुटिसकेका छ, राजनीतिक रूपमा पनि फुटिसकेका छ। भन्न पर्यो राजनीति, तर कानुनी रूपमा अझै पनि फुटेको छैन। अघि नै स्वागत भाषणको सन्दर्भमा आफ्ना विचारहरू राख्दाखेरि कमरेड हरिप्रसादजीले पनि तपाईँहरूलाई बताउनु भएको छ। म यो विभाजनको प्रत्यक्षदर्शी छु। मैले सुनेको छु, देखेको छु र भोगेको छु। नेपालका दुई ठुला पार्टीहरू, उनीहरूको हैसियत नेपालको राजनीतिलाई तरङ्गित गर्ने हैसियत मात्रै होइन, ती दुईटा पार्टीको एकताले संसारलाई तरङ्गित गरेको थियो। संसारको अगाडि पहिलो उदाहरण निर्वाचनको माध्यमबाट बहुमत हासिल गरेर त्यो पनि झन्डै 2/3 का साथ सरकार बनाउने ठाउँमा पुगेको यो पार्टी यसको गौरव र गरिमा झन बढ्दै जानेछ। जनताले हामीले समृद्धि प्राप्त गर्नेछौँ। हाम्रो देशको इज्जत प्रतिष्ठा सगरमाथा जत्तिकै अग्लो हुनेछ। सारा संसारका मानिसहरू हाम्रो देशको नयाँ विशेषतामा निर्माण भएको समाजवाद हेर्न आउनेछन् र हामी पनि ज्यादै खुसी हुनेछौँ भन्ने अवस्था सिर्जना भइरहेका बेला पार्टी विभाजन भएको छ। यी दुईटा पार्टीलाई एकताबद्ध गर्नको निम्ति हामीले 13 वर्षसम्म लगातार मेहनत गर्न पर्यो। तर विभाजन 3 वर्ष पनि नभइकन भइदियो। निर्माणको निम्ति कति ठुलो समय लाग्दो रहेछ यसबाट थाहा हुन्छ र बिगार्नको निम्ति कति थोरै समय लाग्दो रहेछ त्यो पनि थाहा छ। हामी सबैले बुझ्नुपर्ने विषय हो कि सधैँभरि निर्माण जुटेर हुन्छ, ध्वंस फुटेर हुन्छ। बम ल्याएर पड्काइदियो भने सारा ध्वंस हुन्छ। त्यसमा जति शक्ति त्यस बेला अरू कसैसित पनि हुँदैन। तर निर्माणको निम्ति हजारौँ लाखौँ करोडौँ जनताहरू जुट्नुपर्छ। त्यसो भएर जुट्नुभन्दा ठुलो निर्माणको शक्ति अर्को हुन सक्दैन। के हाम्रो पार्टीका नेताहरूले यो बुझ्नु भएको थिएन? बुझ्दा बुझ्दै पनि यो सबै किन गरिरहनु भएको छ? यसको निम्ति हामीले भोत्तिनुपर्छ, बुझ्नुपर्छ र हामीले जान्दै जान्नु भएन, नजानेर यसो गर्नु भएको छ भनेर
भन्न सक्दैन। किनभने अहिले दुईटा समूह निर्माण भएका छन्, एउटा केपी ओलीको नेतृत्वमा र अर्को प्रचण्डको नेतृत्वमा। यो दुईटा समूहका नेताहरू नेकपाका दुई अध्यक्षहरू हुनुहुन्थ्यो। आज उहाँहरू त्यो दुईटा पार्टीका दुईटा समूहका नेता हुनुभएको छ। उहाँ जतिको जिम्मेवार हामीले अरूलाई मान्न हुँदैन। एकजना देशको सरकार प्रमुख प्रधानमन्त्री हुनुहुन्छ, अर्को त्यो सरकार निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने पार्टीको नेता अध्यक्ष हुनुहुन्छ। र अहिले उहाँहरूले पार्टीलाई चिराचिरा पार्न खोज्नुभएको छ। जनताको आशा निराशामा परिणत भएको छ। पार्टी कार्यकर्ताहरू निराशामा डुबेका छन्। चारैतिर विदेशमा उत्पन्न भएको छ र एक थरी निर्वाचनमा हामी गएर बहुमत ल्याएरै छोड्छौँ भनेर भन्नुभएको छ। अर्को थरी निर्वाचन हुनै दिन्नौँ, त्यसको निम्ति प्रतिनिधि सभा पुनः स्थापना हुनुपर्छ र 2 वर्षपछि मात्रै चुनाव हुनुपर्छ भनेर लाग्नु भएको छ। तर 2 वर्षपछि हुने निर्वाचनमा पनि हामीले नै बहुमत प्राप्त गर्छौँ भनेर भन्नुभएको छ। दुवै थरीले भर्खरै वैशाख 17 र 27 गते चुनाव हुने हो भने पनि हामीले बहुमत हासिल गर्छौँ भनेर भन्ने प्रधानमन्त्री अध्यक्षको समूह, 2 वर्षपछि निर्वाचन भयो भने हामीले बहुमत हासिल गर्छौँ भनेर भन्ने अर्को कमरेड प्रचण्डको समूह। मैले तपाईहरूलाई थोरै हिसाब किताब बताउन चाहन्छु। गएको निर्वाचनमा एउटा ठुलो लहर आएको थियो हाम्रो पार्टीको पक्षमा, जनतामा लहर आएको थियो। तर हामी पार्टी एकता नगरिकन चुनावमा गएका थियौँ। दुईटा पार्टी मिलेर गएको चुनावबाट हामीले प्राप्त गरेको मत जम्मा 43 लाख हो। नेपाली काङ्ग्रेसले प्राप्त गरेको मत 30 लाख हो। अब अहिलेसम्म 5-7 लाख मतदाता सङ्ख्या बढे पनि होला, तर बढ्ने जो सरदर रेसियो हुन्छ त्यो बराबरै हुन्छ। जस्तो पहिले थियो त्यस्तै हुने हो। यसमा पनि पार्टीलाई नचिनेका तर यसपटक त यही पार्टीले सरकार बनाउने भयो भनेर खुसी भएर सामेल भएका लहरमा, एउटा वेबमा सामेल हुनेहरू, उनीहरूको तर्फबाट एउटा पनि भोट पाउने छैन। त्यस्तो अवस्थामा हामीले प्राप्त गरेको भोट बाँडिदियो भने कति हुन्छ? 21.5 लाख हुन्छ। 21.5 लाख, 22 लाख मात्रै कसैले मत प्राप्त गर्यो भने पनि हामीलाई पछाडिदिन्छ। तर त्यत्रो दुईटा पार्टी मिलेर सङ्गठनात गर्दै हामी हिँडेको बेलामा पनि नेपाली काङ्ग्रेसले प्राप्त गरेको मत 30 लाख छ र त्यो 30 लाख र अहिले हामीले प्राप्त गरेको त्यस बेलाको भोट अलिक बढेर चाहिँ गयो भने पनि काङ्ग्रेसको पनि बढ्छ। त्यस्तो अवस्थामा हामी पराजित हुने भन्दा अर्को विकल्पै छैन। 2-4 ठाउँमा जित्न सकिएला। तर यी तथ्यहरूले बताउँछन् कि 3 वर्ष 3.5 वर्ष पहिले भएको निर्वाचनमा हामीले प्राप्त गरेको मत विभाजित हुने पक्का छ, फुटेर गयो भने। र त्यसपछि त्यो बीचबाट दुईटा पार्टी फुटेर पराजित भएपछि त्यसको बीचबाट उठेको अर्को पार्टी सरकारमा पुग्ने कुरा पक्का छ। तर हाम्रा नेताहरू हामीले फुटेर पनि एक्लै बहुमत ल्याउँछौँ भनेर भन्नुभएको छ र सिद्धान्तले गलत साबित गर्छ। निर्वाचन निर्माणको निम्ति हुँदैछ, ध्वंसको निम्ति भइरहेका छैन। र यो जुटेर मात्रै प्राप्त गर्ने, जुटेर मात्रै निर्माण गर्न सक्ने शक्ति आज तपाईँ भन्दै हुनुहुन्छ फुटेर चाहिँ प्राप्त गर्छौँ, फुटेर प्राप्त गर्छौँ भनेर मैले पनि भाषण गर्दै 4 वर्ष हिँडेको थिएँ। त्यस बेला फुटेर प्राप्त गर्ने शक्ति तपाईँहरूले त्यस बेला देख्नुभयो।
कि फुटेर चाहिँ बाहिर गएको पार्टी, मेरो पार्टी नेकपा माले देशभरि एउटा पनि ठाउँमा जित्न सकेन र हामी अरूले भन्छन् लज्जाजनक अवस्थामा पुग्यौँ भनेर भन्छौँ। मैले चाहिँ त्यसो भन्दैन, किनकि हामीलाई रहरले फुटाइएको थिएन, हामीलाई पार्टीबाट निष्कासन गरिएको थियो महाकाली सन्धिको विरोध गरेको हुनाले। त्यसबाट हामी निष्कासित भए पनि हामीले एउटा पार्टी गठन गर्यौँ र मैले धेरै ठाउँ भनेको छु फुटेर पनि शक्ति आर्जन हुन्छ, जुटेर मात्रै होइन। आइन्स्टाइनले भनेका छन् भनेर भने मैले, आइन्स्टाइन तपाईँहरू सबैले बुझ्नु भएको छ होला, उनले नै यो हाइड्रोजन बम, एटम बम निर्माण गर्ने सिद्धान्त अगाडि सारेका थिए। त्यसबाट त्यो बम विस्फोट हुँदा कति शक्ति प्राप्त हुन्छ भनेर भन्ने सिद्धान्तमा फुटेर पनि धेरै केही प्राप्त हुन्छ भन्यो। तर त्यो फुट्दाखेरि कति नोक्सान भयो, कति धेरै नोक्सान हुन्छ। आज पनि त्यो विस्फोट हुनुभयो भने त्यसले निर्माण गर्दैन। यो सिद्धान्तबाट प्रेरित हुँदै म पार्टी एकताको निम्ति निरन्तर लागिरहेँ र मैले आफ्नो जीवनमा दुईटा उद्देश्य पुरा भयो भने म मर्ने बेलामा शान्तिको साथ फेरेर मैले मर्नेछु भनेर भनेको थिएँ। र त्यो गणतन्त्र प्राप्तिको निम्ति त्यो हामीले प्राप्त गऱ्यौँ। अर्को नेपालको कम्युनिस्ट आन्दोलन एकताबद्ध गराउनको निम्ति त्यो कम्युनिस्ट आन्दोलन एकताबद्ध भयो भन्ने मैले ठानेर सानातिना पार्टीहरू पनि अब त्यही पार्टीमा चाहिँ आउनेवाला थियो। त्यसरी म अब सफल भएँ। हामीलाई तिमीले गर्न सकेनौ भनेर कसैले पनि आरोप लगाउन सक्दैन भनेर मैले भने। हामीलाई भन्नुपर्छ हाम्रो पिँढीलाई। म 73 वर्षको भएको छु र कम्युनिस्ट आन्दोलनमा 7 वर्षको उमेरदेखि लागेको हुँ र म जस्तै अरू धेरै साथीहरू, कोही 50 वर्षदेखि कम्युनिस्ट आन्दोलन लागेका छन्, कोही 60 वर्षदेखि लागेका छन्, कोही त्योभन्दा पनि लामो समयदेखि लागेका छन्। उनीहरू कसैलाई पनि तपाईँले दोष दिन पाउनुहुन्न, किनकि हामीले राजतन्त्रलाई समाप्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ र कम्युनिस्ट पार्टीलाई एकताबद्ध गऱ्यौँ। तर दोस्रो म बाँचिरहेकै अवस्थामा फेरि फुटेर चाहिँ गएको छ। फुट्ने कुरा निश्चित जस्तो देखिन्छ। मैले सोचेँ मेरो अभिभार अब के। धेरै साथीहरू लाग्नु भएको छ। प्रधानमन्त्रीले विभिन्न ठाउँमा भन्नुभयो कि धेरै साथीहरू लाग्नु भएको छ, तर जबसम्म म र प्रचण्ड तयार भएनौँ तबसम्म यो पार्टी त एकताबद्ध हुन सकेन। त्यस भएर एकताको जस कसलाई जान्छ भन्दाखेरि हामीहरूलाई जान्छ। तर हामी बाहिर देखिँदाखेरिका हौँ, तर भित्रबाट त अरू कोही छन्, धेरै साथीहरू छन्। अनि मलाई भेटेको बेलामा उहाँले भन्नुभयो यो पार्टी एकता गराउने तपाईँ नै हो, तर अब के गर्ने, अध्यक्ष भएको नाताले मेरो नाम छ, अध्यक्ष भएको नाताले प्रचण्डको नाम छ भन्नुभयो। यो यथार्थ हो र हामी भित्रभित्रै धेरै कोसिस गर्दै आयौँ र अब मेरो जिम्मेवारी यस बेला के हुन्छ। म बाँच्दासम्म फेरि कम्युनिस्ट आन्दोलन एकताबद्ध गर्ने र मेरै जीवनमा समाजवादको सानो बिरुवा भए पनि लगाउने, त्यति भयो भने मेरो शान्तिपूर्वक साथ बन्द गर्ने अवस्थामा म चाहिँ एकदम रमाउने छु भनेर पनि मैले ठानेको। मैले जुन अभियान सुरु गर्नको निम्ति म 5 गते उभिएँ। पुस 5 गतेदेखि पार्टी विभाजन सुरु, गोलबन्द सुरु भयो। मेरो घरमा कहिले 50 जना, कहिले 25 जना, कहिले 10 जना, कहिले 1 जना, दुवैतर्फ। एउटाको हेडक्वार्टर उत्तरतिर छ, अर्कोको हेडक्वार्टर दक्षिणतिर छ। उत्तरतिरको हेडक्वार्टरबाट पनि निर्देशित व्यक्तिहरू आउँछन्, मलाई फकाउँछन्, अनि म नफकिएपछि गाली गर्छन्, झगडा गर्छन् अनि जान्छन्। दक्षिणतिरबाट पनि आउँछन्। दक्षिणतिरबाट आउँदा पूर्व माओवादीपट्टि आउँदैन। माले हुँदाखेरि मसित सँगै भएका साथीहरूको झुन्ड आउँछ र उसले पनि त्यसै गर्छ। उत्तरतिरबाट चाहिँ आउनेले के भन्छ, जनताको बहुदलीय जनवाद यता छ, तपाईँ त्यता किन जानुहुन्छ भनेर
अनि उताकोले आएर के भन्छ भने म बिचमा छु, मैले यो निर्णय गरिरहेका छैन भन्दा पनि उहाँहरूले भन्नुहुन्छ तपाईँ यत्रो अत्याचार गर्ने तपाईँको जीवनमा केपी ओलीलाई नै फेरि बोकेर हिँडिराख्नु भएको छ, हामीतिर नआउनुको अर्थ त केपी ओलीतिर जानु हो भन्ने आरोप लगाउनु। मैले भने अर्को तेस्रो पनि बाटो छ हिँड्ने। संसारमा जम्मा दुईटा बाटा मात्रै छैनन्, कि उत्तरतिर जाने कि दक्षिणतिर जाने मात्रै होइन, पूर्व पनि जाने पश्चिमतिर जाने पनि बाटा छन्। त्यसो म पूर्व पश्चिम उत्तर दक्षिण कतै नगरेर अहिले बिचमा उभिएको छु र म फेरि यो पार्टीलाई एकताबद्ध गर्ने एउटा अभियान मैले सुरु गर्छु। तपाईँहरूले साथ दिनुहुन्छ, म सफल हुन्छु, हामी सबै सफल हुनेछौँ, नेपाली जनता सफल हुनेछन् र संसारको अगाडि हामीले जुन एउटा सन्देश दिएका थियौँ शान्तिपूर्ण र वैधानिक बाटोबाट 200 वर्षको राजतन्त्रलाई समाप्त गर्न सकिने त्यो र निर्वाचनको माध्यमबाट बहुमत हासिल गरेर समाजवाद निर्माण गर्न सक्ने त्यस्तो किसिमको बाटो नेपालमा खनिँदैछ भनेर भनेको थियो। त्यो बाटोलाई ध्वस्त तपाईँले गर्नुभएको छ। म फेरि त्यो बाटोमा पिच गराएर राम्रोसँग हेर्न सक्ने त्यस्तो समाजवादको बाटोमा निर्माण गर्छु, त्यो बाटोमा अगाडि बढ्छु। सकिएछ भने फेरि पार्टी एकीकरण गराइएला, सकिएन भने पनि यो निर्वाचन शक्तिलाई छिन्न भिन्न पार्नेको पक्षमा जनतालाई हामीले आह्वान गर्नेछौँ। मैले यसो सोचेँ, मेरो प्रयत्नले मात्रै यो काम हुन सक्दैन। त्यस भएर मसित सँगै भएका साथीहरूलाई म बोलाउँछु। मलाई साथ दिने साथीहरूलाई मैले बोलाएँ। 4 दिन 5 दिन रहनुभयो। 6औं दिनमा उहाँहरूले पिठ फर्काएर जानुभयो। कोही उत्तरतिर जानुभयो, कोही दक्षिणतिर लाग्नुभयो र एउटा मात्रै केन्द्रीय कमिटीको सदस्य हरिप राजुली उहाँले भन्नुभयो अब यसपटक मैले यो निर्णय गरेँ, वामदेव सफल भए म पनि सफल, वामदेव असफल म पनि असफल, यो बिचमा मर्नै परेछ भने सँगै मर्ने सङ्कल्प गरेर तपाईँको साथमा छु भनेर चाहिँ उहाँले भन्नुभयो। र मैले एउटा साथी चाहिँ पाएको छु केन्द्रीय कमिटीको। र मलाई के विश्वास छ भने सर्वोच्चमा परेको मुद्दा फैसला हुँदा, त्यो फैसला हुँदा बित्तिकै कमरेड केपी ओलीको समूहबाट पनि धेरै साथीहरू आउनुहुनेछ मिसिन, र प्रचण्डको नेतृत्वमा भएका साथीहरू पनि हाम्रो यो अभियान मिसिन आउनुहुनेछ। धेरै साथीहरूले भन्नुभएको छ सर्वोच्च अदालतको निर्णय पर्खिदिनुहोस्, हाम्रो निम्ति मेरो निम्ति सर्वोच्च अदालतको निर्णय के हुन्छ म त्यसपछि आउँछु तपाईँसित भन्नुभएको छ र मैले विश्वास गरेको छु। अब मैले भित्री कुरा चाहिँ के बुझिरहेको छु भने प्रचण्डको नेतृत्वमा भएका मध्ये केहीलाई छोडेर ठुलो पङ्क्ति एकताको पक्षमा छ, यो गर्नै हुने थिएन भनेर भन्ने पक्षमा छ। र केपी ओलीको नेतृत्वमा भएको समूहमा पनि उहाँ बाहेक सम्भवतः सबै एकताको पक्षमा छ। त्यस्तो अवस्थामा यो पार्टी विभाजन भएको छ र मलाई एकता गर्ने एउटा सफल व्यक्तिको रूपमा हामी सबै एकताको पक्षमा लाग्ने, हामी सफलतापूर्वक अगाडि बढेका छौँ, हामीले एउटा सृजनात्मक काम गर्दैछौँ र हामी सबै सफल हुन्छौँ भन्ने मलाई विश्वास बढेर गएको छ। आज मेरो साथमा एकजना साथी हुनुहुन्छ, तर मैले कम्युनिस्ट पार्टीको बिउ छर्दै हिँडेका ठाउँबाट यहाँ धेरै कमरेडहरू चाहिँ आउनुभएको छ र उहाँहरू अब उठ्नुहुन्छ र नेतृत्वमा जानुहुन्छ र आज जसले फुटाउनको निम्ति मद्दत गरिराख्नु भएको छ, भोलि जुटाउनेको निम्ति नयाँ व्यक्तिहरू नेतृत्वमा आउनेछन् र अब यो पार्टी कहिले नहल्लिएको गयो। मैले त्यो विश्वास बोकेर चाहिँ मैले तपाईँहरूको अगाडि आएको छु। आज हामीले उद्घाटन गर्यौं यो अभियानको। कतिले भने यो अभियान भने पनि बीचमा निर्णय गर्न सक्नु भएन वामदेवले। धेरैले भन्छन् वामदेवले त 1 मिनेटमा निर्णय गर्छ,
तर यसपटक त वामदेवले निर्णय नै गर्न सकेन। सही के हो गलत के हो भनेर छुट्याउनै सकेनन्। त्यसो भएर अहिले वामदेवले जे गरिरहेका छन् त्यो छुट्याउन नसकेको हुनाले उहाँ तल झर्नु भएको छ। उहाँको क्रेज चाहिँ घट्न थालेको छ, लोकप्रियता घट्न थालेको छ। त्यसो भएर धेरै भिड जम्मा गर्ने अनि एकातिर जाने। त्यसो भने एकखेरले के प्रचार गरिरहेका छन् भने यो निश्चय पनि केपी ओलीतर्फ जान्छ। किन केपी ओलीतिर जाने के आधार के छ भन्दाखेरि त्यो राम्रो कुरा गरेर फसाउन सक्ने केपी ओली बाहेक अरू कोही पनि छैन र वामदेवलाई फसाउन सजिलै छ। अनेक पटक फसाउन सक्नु भएको छ उहाँले, फेरि फसाइदिनुहुन्छ। र दोस्रो उहाँले जनताको बहुदलीय जनवाद चाहिँ लिएर चाहिँ साइनबोर्ड राख्नु भएको छ उहाँले। त्यसबाट चाहिँ जनताको बहुदलीय जनवाद भनेपछि वामदेवले हुरुक्कै गर्छ, त्यो त्यतातिरै जान्छ भनेर उहाँहरूले प्रचार गर्नुभएको छ। त्यो प्रचार गर्ने को हुन् भनेर भन्दा अब धेरै साथीहरू हुन्छ, शीर्षस्थ कामरेडहरू। यस्तो बेलामा वामदेवतिर कोही नलाग, वामदेवको भ्रमतिर भनेर भन्ने पनि नेताहरू ठाउँमा जानुभयो। मेरै क्षेत्र, मैले काम गरेको क्षेत्र, मैले पार्टी निर्माण गरेको, मैले आन्दोलन विकास गरेको, बोर्दियामा गएर पनि त्यही भाषण गर्नुभएको छ, प्युठानमा गएर पनि त्यही भाषण गर्नुभएको छ। तर उहाँलाई थाहा छैन कि पोखरामा पनि पार्टी निर्माण मैले गरेको हो। यो गण्डकीदेखि पश्चिम, त्रिशुलीदेखि पश्चिमको पार्टीको जुनसुकै ठाउँले मैले सिर्जना गरेको, कहिले नवलपरासीदेखि लिएर कञ्चनपुरसम्म, मुस्ताङदेखि लिएर दार्चुलासम्म मेरै योजना, मेरै प्लानिङमा, मेरो उपस्थितिमा भएको पार्टी आज शक्तिशाली भएको छ। तर म सबै ठाउँमा छु, आज नै बाँचिरहेको छु। जबसम्म बाँच्छु म ती ठाउँमा म हेर्छु, म हुन्छु त्यहाँ। तर उहाँहरूले यसो भन्नुभएको छ कि वामदेवको यो अभियान अन्तिममा गएर एकातिर चाहिँ मिसिनु भए के हुन्छ र भनेर भन्नुभएको छ। र मैले भनेको छु म थाक्दैन। म 68 वर्षसम्म थाकिन, अब कति बाँच्ने ठेगान छैन। तर जति दिन दुईटा खुट्टाले उभिन सक्छु त्यस बेलासम्म म थाक्दैन, म लागिरहेछु। पार्टी निर्माणमा लाग्छु, आन्दोलन विकास गर्न लाग्छु र समाजवाद निर्माणको निम्ति लाग्छु। त्यस भएर मैले यो सङ्कल्प गरेको छु। तर कतिपयले के भन्छन् भने वामदेवले बाहिर भनेको हो, भित्रभित्र त पार्टी अध्यक्ष जसले दिन्छ त्यतैतिर लाग्छु भनेर भनेको छ, प्रचार पनि भएको छ। मलाई एकपटक कमेन्ट केपी ओलीले तपाईँ आउनुहोस्, पार्टीमा आउनुहोस् भनेर भन्नुभयो। मैले उहाँलाई भने यदि तपाईँले अध्यक्ष पद छोड्नुहुन्छ भने र तपाईँ वरिष्ठ नेता भएर प्रधानमन्त्री बन्नुहोस् र म अध्यक्ष भएर पार्टी सञ्चालन गर्छु। यसको साथसाथै तपाईँले मलाई के दिनुपर्छ भने पार्टी एकता गर्ने एउटा कार्यदल बनाउने, त्यो कार्यदलको प्रमुख पनि मै हुनुपर्छ। तपाईँले कुनै किसिमको बाधा अर्जन पार्न हुँदैन, त्यसो भने म आउँछु भनेर भने। अनि त्यो भनेको विषयलाई चर्चामा ल्याइयो कि यो जतातिर अध्यक्ष दिन्छन् त्यतैतिर जान्छ भनेर। मैले निर्माण गर्दाखेरि दुईटा अध्यक्षको अवधारणा प्रस्तुत गरेँ। किनभने यो पार्टी एकता हुनको निम्ति त केपी ओली नै तयार हुनु पर्थ्यो, यतातिर प्रचण्ड नै तयार हुनु पर्थ्यो। दुवैले अध्यक्षता नछोड्ने भन्नु हो। अब दुवैले अध्यक्षता नछोड्ने हो भने दुवैलाई अध्यक्ष बनाएर जाउँ, एउटा नयाँ अनुभव होला भन्यो। तर त्यो अनुभव सफल भएन। हामीले 47 सालमा पनि पार्टी एकता गर्यौँ। तर त्यस बेलाको पार्टी एकतामा हामीले दुईटा अध्यक्ष बनाएनौँ, दुईटा महासचिवमा गएनौँ। एउटा मानार्थ अध्यक्ष र एउटा कार्यकारी महासचिवको प्रणालीमा हामी गयौँ। तर यसपटक हामीले दुईटा अध्यक्षमा लग्यौँ र जसले गर्दाखेरि नेतृत्वको केन्द्र दुई ठाउँ भयो।
त्यो नेतृत्वको केन्द्र दुई ठाउँ भइसकेपछि मेलमिलाप हुँदासम्म त्यो ठिक ढङ्गले चल्छ। दुईटा गोरुलाई तपाईँले फुकाइदिनु भयो भनेर भने त्यो जुवा भन्ने हुन्छ नि माथिको, त्यो फुकाइदिनु भयो भने त्यो जतातिर घाँस पाइन्छ उतैतिर जान्छ, एकातिर जान्छ। होइन, त्यसलाई जुटाएर राख्नुभयो भनेदेखि एकातिर हिँड्छ। तर मान्छे हो, यता पनि जान्छ उता पनि जान्छ, कसले बाँधेर राख्न सक्छ? त्यही सिद्धान्त लागू हो हाम्रोमा। पोहोर साल मङ्सिर 4 गते एउटा घटना घट्यो हाम्रो पार्टी सचिवालयमा। हामीले धेरै लडाइँ गर्दै भित्र बाहिर प्रचार भएको छैन, धेरै गर्दै हामीले प्रचण्डको अध्यक्षताको अगाडि हामीले कार्यकारी भन्नु थपिने। त्यो हाम्रो लडाइँको विजय थियो। मतलब अन्तर्पार्टी सङ्घर्षमा हामीले प्राप्त गरेको एउटा सफलता थियो। त्यस बेला प्रचण्ड खुसी हुनुभयो, यति खुसी हुनुभयो, अब यसो हेरे भावुक भएको अनुहार एकदम बेलुकामा त के भयो भनेर भने जस्तो। उहाँको अपोजिट म बसेको थिएँ, मैले हेर्छु उहाँ के गर्दै हुनुहुन्छ भनेर एकछिन स्तब्ध भयो। अनि उहाँले भन्नुभयो, केपी ओलीजी, यो प्रचण्ड प्रधानमन्त्री भएर प्रचण्ड भएको होइन, 2 पटक प्रधानमन्त्री भइसकेको छु, मलाई फेरि प्रधानमन्त्री चाहिएको छैन। मैले कार्यकारी भएर काम गर्न पाएपछि अब मैले हाम्रो एकताको बेलामा आलो पालो भन्ने जे थियो त्यो पनि मैले परित्याग गरेँ। त्यो आलो पालो अनुसार मैले प्रधानमन्त्री सञ्चालन गर्न पाउने आधा समय 2.5 वर्ष पनि तपाईँलाई मैले दिएँ भनेर भन्नुभयो। र कमरेड केपी ओलीले तुरुन्तै, अब अरू बेलामा त निर्णय त टिप्ने अनि पछि मिलाएर लेख्ने हुन्छ, त्यस बेला केपी कामरेडले महासचिवलाई यो पनि निर्णय गरिहाल्नुहोस्, लेखिहाल्नुहोस् भनेर भन्नुभयो। उहाँले छोड्नुभयो। यो आजको विभाजनको सुरुवात त्यसै बेला भयो। कमरेड प्रचण्डले हाम्रो पार्टीको एकताको सबभन्दा महत्त्वपूर्ण पक्ष आलोपालो नै हुँदासम्म एकता भएन, हुँदै भएन। त्यो आलोपालोलाई छोड्ने र आधा समय प्रधानमन्त्री चलाउने भनेर भन्ने जुन दिन प्रचण्डले छोडिदिनु भयो, प्रधानमन्त्री भएर प्रचण्ड भएको होइन, म त्यसै पनि प्रचण्ड हुँ, त्यसरी प्रचण्डको निम्ति मलाई प्रधानमन्त्री हुन पर्दैन, तपाईँले नै चलाउनुहोस् भनेर चाहिँ भनेपछि हामी सबै खुट्टा चाहिँ कमाएर त्यही बसिराख्यौँ। कि लडाइँ हामीले गरेका थियौँ, कार्यकारी हामीले ल्याएका थियौँ, सचिवालयका कमरेडहरूले निरन्तर सङ्घर्ष गरेर अनि उहाँले छोडिदिनु भयो। र त्यसपछि आज पनि अन्तिम बेलामा उहाँले भन्नुभयो त्यो लागू गरौँ भनेर भन्नुभयो। लागू गरौँ भनेर भनिसकेपछि कमरेड केपी ओलीले त्यसलाई महत्त्व दिनुपर्थ्यो पार्टी एकताको। उहाँ एउटा त्यस्तो किसिमको संरक्षण गर्न सक्ने क्षमता भएको यदि आफूलाई अभिभावक ठान्नुहुन्थ्यो भने कमरेड केपीले जवाफ के दिनु पर्थ्यो त्यस बेला? यो एकताको आधार हो आलोपालो, तपाईँले आज छोडेर मैले लिन हुन्न। किनकि यो एकताको आधारलाई तपाईँले पार्टी एकीकरण नहुँदै तपाईँले छोड्नुभयो भने एकता हुन सक्दैन, एकता अगाडि बढ्दैन। आलोपालोमा तपाईँ बस्ने हो, तपाईँको हिस्सा मैले दिन्छु, छोड्छु भनेर कमरेड केपीले भन्नु पर्थ्यो। उहाँले भन्नु भएन। बिउ रोपियो गएको साल मङ्सिर 4 गतेबाट। त्यसपछि हुँदै आएका तलमाथि हुँदै हुँदा यस्तो ठाउँमा हामी पुग्यौँ कि हामीले यो विभाजन रोक्न सकेन। आरोप प्रत्यारोपहरू लिखित पत्र पेश गर्ने, त्यसको प्रत्यारोप पत्र पेश गर्ने जस्ता घटनाहरू त एक भयो, तर हामीले त्यसमा रोक्न सकेन। मैले पनि गल्ती के गरेँ भने आज मैले भन्न सक्छु, त्यस बेला पनि त मैले भन्नु पर्थ्यो नि, कमजोर प्रचण्ड तपाईँले छोड्न पाउनुहुन्न,
यो हाम्रो एकताको आधार हो। यो एकताको आधारलाई तपाईँले मैले छोडिदिएँ भनेर तपाईँसित सँगै आएका सबै नेता सबै कार्यकर्ता तयार हुन्छन्? यो आधार त सिङ्गो पार्टीको पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी केन्द्र यिनको बिचमा भएको हो र तपाईँ त एउटा त्यसको प्रतिनिधि मात्र हो भनेर मैले त्यसबेला भनेको भए सायद त्यो आलो पालो भनेर भन्ने मैले छोडेँ भनेर भने पनि त्यो पुनस्थापित हुन्थ्यो। तर म बोल्न सकिनँ। भित्रभित्र रिस मात्रै उठ्यो मलाई के रिस उठ्यो भने प्रचण्डले यस्तो गर्नु होला भन्ने मलाई लागेकै थिएँ। अब म चाहिँ त्यस बेला त भएकै हो भन्दै लडाइँ गर्दै आउने आलो पालो। पहिलो विधानमा पछिबाट छापिएको भन्दा पहिले पेश गरेको विधानमा अध्यक्षता पनि आलो पालो भन्नु पर्यो सोझै। एउटा बैठकको अध्यक्षता एउटाले, अर्को बैठकको अध्यक्षता अर्कोले भन्नु पर्यो। प्रधानमन्त्री पनि आधा आधा बनेको छ। पार्टीको एकीकरणमा पनि योग्य सक्षम वरिष्ठ भनेर भन्नेलाई ख्याल गरिएन। कुनै ठाउँमा 50-50% कुनै ठाउँमा 60-40 को अवस्थामा हामीले एकीकरण गरेर कमिटीहरू निर्माण गर्दै गयौँ। हाम्रो एकीकरणको मोडालिटी नै त्रुटिपूर्ण थियो, तर पनि हामीले त्यो सबैलाई व्यवस्थित गर्न सकिन्थ्यो। र 4 गते मङ्सिरको त्यो सचिवालयको मिटिङमा केही साथीहरू बेसरी भित्रभित्र रिसाउनु भयो, केही खुसी हुनुभएछ। अनि पछि गएर प्रचण्डले भन्नुभयो त्यस बेला त गल्ती भएछ कामरेड वामदेवजी भनेर भन्नुभयो। र मैले चाहिँ यहाँ त भन्न नभने, तर म पनि बेसरी त्यस बेला रिसाएँ। उस बेला चाहिँ उहाँले भन्ने बेला म रिसाएको भए पनि हुन्थ्यो। यो एकता त भङ्ग हुने थिएन। त्यस बेला रिसाएर के गर्नु? र तैपनि मैले तपाईँले नगर्नु काम गर्नुभयो कामरेड। त्यस बेला हामी सबैको भावनामा ठुलो चोट पुर्याउनु भयो। र आज तपाईँले भनिराख्नु भएको छ यो भनेर के हुन्छ भनेर भनियो। र त्यसदेखि यतातिर भएका जति पनि क्रियाकलापहरू छन् हामीलाई जुटाउने भन्दा पनि खुटाउनेतिर गए। र आखिरमा पुस 5 गते एउटाले अविश्वासको प्रस्ताव राखेर प्रधानमन्त्रीलाई हटाउने र विकल्पको अर्को प्रधानमन्त्री हुने, अर्कोले तिमीले बहुमत पुर्याएर सबै गर्दैछौ मलाई थाहा छ, अब त्यो सबै गर्न नपाउने गरी मैले प्रतिनिधि सभा भङ्ग गरिदिन्छु भनेर अनेक पटक साङ्केतिक भाषामा उहाँले भनिरहनु भएको थियो। 5 गते अपराह्न उहाँले त्यसै गरेर भङ्ग गरिदिनु। मैले यसो हिसाब गर्दाखेरि देख्दाखेरि तराजुमा गल्ती गर्नेमा कसको चाहिँ बढी छ कसको घटी छ भनेर मैले हेर्दा मैले एउटाको बढी छ एउटा घटी छ भने देख्दै हाम्रो पार्टी विभाजन हुनेमा बाहिर प्रतिनिधि सभा भङ्ग गरिसकेपछि भएको क्षतिको सम्बन्धमा त्यो अर्को पक्ष हो। तर हाम्रो पार्टी विभाजन गर्नेसम्म लैजानको निम्ति यी दुईटा नेताको बराबरी चाहिँ कमजोरी छ। यसमा एउटाको बढी एउटाको घटी छैन। यसरी आज पार्टी विभाजन भएको छ र यसबाट हुने नोक्सानी अब मैले के बताइराखौँ। हामी एउटा आशा पलाएर, कस्तो आशा भने हामी जस्ता पुराना कमरेडहरू हाम्रै जीवनमा समाजवाद हामीले निर्माण गर्ने थाल्ने त्यो आधार हामीले तयार गर्ने भयौँ। योभन्दा ठुलो उपलब्धि हाम्रो निम्ति के हुन सक्छ? हामीले योभन्दा ठुलो योगदान अरू के हुन सक्छ? अब त हामी ज्यादै खुसी भएर अन्तमा हामीले रिटायर जिन्दगी बिताउन खुसी भएर चाहिँ बिताउने भयो भन्ने बेलामा त यो धराशय चाहिँ गर्ने काम चाहिँ गर्नुभएको छ। यसले आज हामी मात्र चिन्तित छैनौँ। आज कतिपय साथीहरू यहाँ रुनु पनि भएको होला, अथवा पहिले नै रोइसकेकाहरूलाई अर्को पटक रुन पर्दैन किनकि अभ्यस्त भइसकेका हुन्छ। तर संसारभरिका कम्युनिस्ट पार्टीहरू रोएका छन्। चीनको कम्युनिस्ट पार्टी रोएको छ, भियतनाम कम्युनिस्ट पार्टी रोएको छ, क्युबाको कम्युनिस्ट पार्टी रोएको छ। अब एउटा नयाँ मोडालिटी लिएर नयाँ नमुनाका साथ अगाडि बढिरहेको नेपालमा समाजवाद निर्माण हुन्छ। अब यही बाटोबाट हुन्छ।
जनताको बहुदलीय जनवादको बाटोबाट, मदन भण्डारीले देखाएको बाटोबाट, पुष्पलालले देखाएको बाटोबाट नै हुन्छ भनेर सबै ठाउँमा सारा संसारभरि एउटा सन्देश गइरहेका थियो। अमेरिकामा पनि त्यो स्थिति बन्न थालेको थियो। जहाँ कम्युनिस्टलाई घृणा गर्छन् त्यो ठाउँमा पनि सुस्तो उठ्ने स्थिति बनिरहेका थियो। त्यस्तो अवस्थामा सारा संसारभरिका कम्युनिस्टहरूलाई रुवाएर र हाम्रो पार्टीभित्र हाम्रै कमजोरीले आज केही कमरेडहरू पार्टी फुटाएर हाँसिरहनु भएको छ, गाली गलौजमा उत्रनु भएको छ। यो सबै न सुन्न सकिन्छ न देख्न सकिन्छ। सुन्न सकिने अवस्था छैन, देख्न सक्ने अवस्था छैन। अब राजनीतिमा एउटा उखान छ, शत्रु पनि सधैँभरिको हुँदैन, मित्र पनि सधैँभरिको हुँदैन। एकपटक शत्रु भएको अर्को परिस्थितिमा मित्र हुन्छ, एकपटक मित्र भएको अर्को परिस्थितिमा शत्रु पनि हुनसक्छ। त्यसो भए के हामी फेरि सँगै बसेर चिया पनि खान सक्दैनौँ? चिया पनि खान नसक्ने गरी अभिव्यक्तिहरू आइरहेका छन्। सँगै बसेर नमस्कार गर्न पनि नसक्ने अवस्था सिर्जना भएको छ। हामीले समाजवाद भनेर भनेको त एउटा संस्कृतिको नाम हो। सबै बराबर हुने, सबैले सबैलाई सम्मान गर्ने, आदर गर्ने र सबैले काम गर्ने, सबै सुखी हुने, सबै सम्पन्न हुने यस्तो पार्टीको नेता, त्यो संस्कृति जसको निम्ति हामीले शपथ ग्रहण गर्छौँ, हामी यसो गर्ने छैनौँ, हामी यसो गर्नेछौँ, त्यसको निम्ति जीवनदान गर्नेछौँ भनेर भन्ने, त्यस्तो भनेर चाहिँ हामीले पार्टी निर्माण गर्छौँ र हामीले पुराना संस्कृतिहरू, छाडा संस्कृतिहरूको विरुद्धमा हामीले अभियान सुरु गरेका छौँ। जनताको संस्कृति, श्रमजीवी वर्गको संस्कृति निर्माण गर्छौँ भनेर भन्ने ठाउँमा आज उहाँहरूले जसरी भाषण गर्नुभएको छ, के तपाईँहरूलाई लाग्छ उहाँहरूले त्यो उज्जवल संस्कृतिको भाग बनेर दिइरहनु भएको छ उहाँले अभिव्यक्ति? के उहाँले त्यो संस्कृति निर्माण गर्नको निम्ति हामी योगदान पुर्याउँछौँ भनेर दिइराख्नु भएको छ कि यो संस्कृति निर्माण भइरहेको संस्कृतिलाई चकनाचुर पार्नको निम्ति यो सबै चाहिँ सभा गर्दै नभन्नु भन्दै हिँड्नु भएको छ? यदि उहाँहरूले त्यो संस्कृति निर्माण गर्नुभएको छैन भने, यदि उहाँहरूले त्यो संस्कृति निर्माण हुन लागेको संस्कृतिलाई नै धुजा पार्ने काम गर्नुभएको छ भने हामीले कदापि समर्थन गर्न हुन्न। त्यो संस्कृति हामीले यो फुटको संस्कृति, देशलाई बर्बाद गर्ने संस्कृति हामी मान्न सक्दैन। हामीले भन्नुपर्छ, उठाउनुपर्छ। हामीले हाम्रो देशको यो कम्युनिस्ट पार्टीको एकता निर्माणसित सम्बन्धित छ, समृद्ध संस्कृति निर्माण गर्नेसित सम्बन्धित छ, जनताको जीवनस्तर सुधार गरेर अत्यन्त माथिल्लो अवस्थामा पुर्याउने कुरासित सम्बन्धित छ। हाम्रो पार्टीको एकता त्यसै भएर महान एकता थियो, गौरवशाली एकता थियो। आज ती सबैलाई किन उहाँहरूले हेर्न सक्नु भएन? के हो? फुटेर ती सबै प्राप्त हुन्छन्? मैले कमरेडहरूसित भने, कमरेड तपाईँसित म सँगै छु, तपाईँहरूसित म सँगै छु। प्रधानमन्त्रीका केही व्यक्तिवादी शैली, स्वेच्छाचारी शैली, निरङ्कुश शैलीका कारण हामी एक ठाउँमा छौँ। तर यिनी जम्मै विषय हामीले यहाँ भित्रै बसेर समाधान गर्नुपर्छ। पार्टी फुट्ने मूल्यमा हामीले केही पनि काम गर्नुहुन्न। पार्टी एकताको मूल्यमा हामीले आफ्ना भावनाहरूलाई पनि दबाउनुपर्छ, हामी अन्याय परे पनि सहनुपर्छ भनेर मैले भनिरहेको बेला उहाँहरूले भन्नुभयो, कामरेड एकताले नै सबै हुन्छ के? सोभियत सङ्घको कम्युनिस्ट पार्टी फुट भएर सिद्धिएको हो, फुटेर सिद्धिएको हो के? भारतको कम्युनिस्ट आन्दोलन फुटेर सिद्धिएको हो के? इन्डोनेसियाको कम्युनिस्ट पार्टी फुटेर सिद्धिएको हो भनेर भन्नुभयो। मैले धेरै लामो बहस गर्न सकिनँ किनकि उहाँले गलत कुरा भनिराख्नु भएको थियो। नफुट्दै पनि सकिन्छ। त्यस भएर फुटाउनकै निम्ति भनेर अविश्वासको प्रस्ताव अगाडि सारियो। फुट्छ भनेर प्रतिनिधि सभा भङ्ग गयो। के प्रतिनिधि सभा भङ्ग नगरिकन
उहाँले राजीनामा लिएर राष्ट्रपति कहाँ जानुहुन्थ्यो भने के हुन्थ्यो केपी ओलीको शान? केपी ओलीको प्रतिष्ठा कति उठ्थ्यो? मेरै कामरेडहरूले पार्टीभित्र कुनै निर्णय नगरिकन गुप्त रूपले साथीहरूको बहुमतको सिग्नेचर गराएर मलाई हटाउनुको निम्ति अविश्वासको प्रस्ताव लैजानु भएको थियो। उहाँहरूलाई मैले किन दुःख दिने? जब पार्टीमा नै म अल्पमतमा परेको छु भने यस्तो अवस्थामा मैले आफैले राजीनामा गरेर यो पार्टीलाई जोगाउनुपर्छ र मैले मेरो नाम अमर राख्नुपर्छ भनेर सोच्न पर्दैन थियो उहाँले। तिमीले पार्टी फुटाउँछौ भने तिमी जुन ठाउँमा उभिएका छौ त्यो तिम्रो खुट्टा मुनिको धरती मैले चकनाचुर पारिदिन्छु भनेर प्रतिनिधि सभा भङ्ग गर्नु हो। त्यसो भएर संस्कृति ध्वस्त, हामीले निर्माण गरिरहेको संस्कृति र जहाँ हामी जान खोजिरहेको त्यो सभ्यता, सामाजिक सुधार, यो सबैमा हामी सबभन्दा तल झऱ्यौँ। हामी नफुटेकै बेलामा सर्वदलीय बैठक भयो बालुवाटारमा र त्यो बालुवाटारमा विजय गच्छदारले केपी ओलीमाथि लगाइएको आरोप प्रस्ताव त्यो आरोप प्रस्तावको खण्डन गरिएको प्रति आरोप पत्र हातमा लिएर तपाईहरु के गरिराख्नु भएको छ हेर्नुहोस्। अब हामीलाई त चाहिँ घोषणा पत्र नै चाहिएन। एकातिर जहाँ तपाईँ जानुहुन्छ एकातिर चाहिँ त्यो तपाईँको विरोध गर्ने हामी देखाइदिन्छ, अर्को एकातिर जानुहुन्छ भने फेरि अर्को तपाईँको विरोध गरेको देखाइदिन्छ। यति भएपछि हामीलाई त यति मजा भयो कि तपाईहरु यस्तो गर्नुहुन्छ। मेरो निम्ति त दुवै साथी हो, मित्र हो, साँच्चीकै मित्रै हो दुवैतिर। उहाँले प्रतीकात्मक रूपमा भन्नुभयो कि तपाईँहरूले गल्ती गर्नुभयो, त्यसमा फुटेको थिएन। तर अरूहरूले पनि भने, जो इमान्दार छन् तिनीहरूले भने, इमान्दार राजनीतिज्ञहरूले नगर्नुहोस् यसो। मैले पार्टी फुटाउँदाखेरि रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो। उहाँले मलाई 3 पटक लैजानुभयो गोप्य कोठामा। उहाँले भन्नुभयो तपाईँले पार्टी फुटाउँदा संख्या पुगिसकेका छ, पार्टी फुटाउनुहुन्छ। नेपाली काङ्ग्रेसलाई योभन्दा मजा अरू केही हुँदैन। हामी त सफल हुन्छ, अगाडि जान्छौँ। तर तपाईँ मेरो जेलको साथी हो, हामी जेलमा सँगै बस्यौँ। उहाँले भन्नुभयो जेलको साथी सधैँभरिको साथी हुन्छ। अप्ठ्यारो परेको बेलामा चाहिँ जो साथीले मद्दत गरेको हुन्छ उसले साँचो कुरा बोल्छ भन्दै तपाईँले पार्टी नफुटाउनुहोस्। अब तपाईँले नफुटाउनुहोस्। 6-7 महिनापछि तपाईँ यो पार्टीको मुख्य बन्दै हुनुहुन्छ। प्रधानमन्त्री बन्दा पनि तपाईँ नै बन्ने हो, अध्यक्ष बन्दा पनि तपाईँ, महासचिव पनि तपाईँ बन्ने स्थिति छ पार्टीभित्र। तपाईँको मैले देखिरहेको छु। अनि तपाईँ किन यसरी उक्सिएर चाहिँ पार्टी फुटाउन आउनु भएको छ भनेर पहिलो पटक लगेर उहाँले भन्नुभयो। दोस्रो पटक लगेर पनि फेरि भन्नु, नमस्कार छ कामरेड, तपाईँले यो काम नगर्नुहोस्। तेस्रो पटक पनि लगेर साँच्चै तपाईँले फुटाउनु भयो हो भने हो, म बस्न सक्दैन भनेपछि मैले अन्तिम बेलामा पनि भन्छु तपाईँले यो काम नगर्नुहोस्। म काङ्ग्रेस भएर भनेको छैन, तपाईँको एउटा साथी भएर दुःखको बेलामा हामी सँगै बसेको कारणले मैले तपाईँलाई भन्छु नगर्नुहोस्। हामीले गरियो। उहाँले भनेकै आयो। त्यो पार्टी फुटेको दिन राति शेरबहादुर देव उहाँ रहेछन् डडेलधुरा। फेरि शेरबहादुर देवले भने ए वामदेव कामरेड भन्नुहोस्, जय नेपाल भने। मैले जय नेपाल भन्छु, उहाँले लालसाम त भन्नु न, कामरेड भन्नु चाहिँ भन्नुहोस् भने मैले। तपाईँको बुद्धि कहाँ गएको हो भनेर शेरबहादुरले भनेको। तपाईँको बुद्धि कहाँ गएको हो? यो पार्टीको त तपाईँ नै प्रमुख बनिराख्नु भएको थियो। तपाईँले कसरी काम गर्ने सबै चाहिँ कोही बेला आइरहेको थियो। यो पार्टी फुटाएर तपाईँले के गर्नु भन्नुभयो। तर अर्को वर्ष त उहाँले आफै पनि फुटाउनु भयो। बस्नु नसकेपछि त्यस्तो हुने रहेछ। तर पनि आफ्नो मित्रले त्यो भन्छ र आज यो पार्टी फुटाएकोमा, यो फुटाउने ठाउँमा पुगेकोमा कोही पनि खुसी छैन। मैले नेकपा मसालका नेताहरूको पनि विचार बुझेँ। उहाँहरू पनि पार्टी फुटाउन हुन्न,
कुनै पनि हालतलाई रोक्न पर्छ। यो पार्टी फुटे फुट्छ भनेर भन्ने काङ्ग्रेस पनि छैन। काङ्ग्रेसका पनि एक थरी भनिरहेका छन् फुट्न हुन्न। किन पार्टीहरूले त्यसो भनेका छन्, किन अरूले पनि भनिरहेका छन् भन्दाखेरि यो रोग त यति ठुलो पार्टीमा, यत्रो सम्भावना भएको पार्टीमा फुटेपछि अब हामी को बच्छ यहाँ? अब त फुटेरै जाने, फुटेको फुटै एउटा फुट्छ अर्को फुट्छ, अरूले चेन रिएक्सन यसरी हुन्छ भन्ने विचारमा आधारित भएर उनीहरूले साँचो चाहिँ शुभकामना दिए कि मिलाउ, तपाईँले जे काम गर्नुभएको छ त्यो ठिक काम गर्नुभएको छ भनेर भन्नुभएको छ। अब कतिपय साथीहरूले तपाईँले त पार्टी बनाउन थाल्नुभयो भनेर भन्नुभयो। त्यो पनि कमरेड केपीले भन्नुभएछ, अब वामदेवसित आउनुहोस् भनेर आउनुहोस् यतै भनेर भन्नेको कुनै अर्थ भएन, किनभने उहाँले त अर्को पार्टी बनाउन लाग्नु भएको छ भनेर भन्नुभएछ। अनि अरूले त्यो सरसरी सबैले प्रचार गर्दै गए, अनलाइनमा आयो, पार्टीले अर्को पार्टी, वामदेवले अर्को पार्टी बनाउँदै हुनुहुन्छ भनेर भन्ने पनि सन्देश गएको छ। अहिले हामीले पार्टी बनाइरहेका छैन, तर हामीसित आउने जति पनि हाम्रा साथीहरू छन् ती सबै हाम्रा कमरेडहरू पार्टी सदस्य हो। यो पार्टी एकता कहिलेसम्म गर्न सकिएला? 1 महिनासम्म गर्ने भए, 2 महिनासम्म गर्ने भए, 3 महिनासम्म गर्ने भए, 3 महिनासम्म बैठकमा नगए पनि आफ्नो सदस्यता कायम हुन्छ भनेर भन्ने, पार्टी विधानमा लगातार तीन पटक अनुपस्थित भएपछि पार्टी सदस्य पनि जाने भन्ने हाम्रो वैधानिक व्यवस्था छ। त्यसबाट 3 महिनासम्म हुन्छ भने र 3 महिना गरौँ भनेर भन्नुहुन्थ्यो, तर ठेगान छैन, किनकि यो त 3 वर्ष पनि जान सक्छ, 2 वर्ष जान सक्छ। त्यस भएर ती सङ्गठित सदस्यहरूलाई कम्युनिस्ट बनाइरहनुको निम्ति एउटा सङ्गठनको आवश्यकता पर्छ। हामी कम्युनिस्ट हौँ, हाम्रो सदस्यता सङ्गठित भएर मात्रै हाम्रो सदस्यता रहन्छ, औपचारिक रूपले र नैतिक रूपले पनि रहन्छ। हामी सङ्गठनमा आबद्ध भयो भने, भएनौँ भने कम्युनिस्ट हुन पाइन्न। कम्युनिस्ट भन्दिँदैन, मार्क्सवादका ठुला ठुला विद्वानहरू हुन सक्छन्, तर कम्युनिस्ट पार्टीको सदस्य भएर सङ्गठित छैनन् भने आफूलाई कम्युनिस्ट बन्न पाइँदैन भनेर भन्ने अनेकौँ उदाहरणहरू छन् हामीसित। त्यसैले कम्युनिस्ट पार्टीको सदस्य सङ्गठित हुनैपर्छ र अरू सबैले भन्दा एउटा छुट्टै जिम्मेवारी लिएर काम गर्नैपर्छ। त्यो जिम्मेवारी के लिनुपर्छ भने उसले गरेको काम ठिक छ कि छैन कि भनेर हरेक पटक मूल्याङ्कन हुनुपर्छ। अनि त्यो सही छ, उसले गरेको काम ठिक छ भने अरूले पनि अनुसरण गर्छन् र एउटाको सफलताबाट धेरैले आफ्नो योग्यता क्षमता बढाउँछ। त्यस भएर हामी सबै त्यसरी जानुपर्छ। अब मैले यो अभियान सुरु गरेर सब साथीहरूलाई भनेको मलाई साथ दिनुहोस्। आज तपाईँहरू यहाँ आउनुभएको छ, प्रतिनिधिमूलक हो। अब यो देशभरिमा 6 महिनामा तपाईँहरूले हेर्नुहोला, काठमाडौँमा बस्न नसक्ने गरी जनता हामी जुटाउन सक्छौँ। 6 महिना मात्रै चाहिँ आफ्नो काम गर्न दिनुहोस् र त्यो शक्ति निर्माण हुँदैछ र तब पनि हामीले पार्टी एकता छोड्दैनौँ र अर्को पार्टी हामी बनाउँदैनौँ। पार्टी एकता हुँदै भयो भने के गर्ने? मसित आउने साथीहरूले भन्नुभयो, तपाईँले त भन्नुभयो पार्टी एकता भन्नुभयो, आउने बस्ने सबै हामीले गरौँला। अनि एकता हुँदै भएन भने के गर्नुहुन्छ? मैले भने हुँदै भएन भने त्यस बेला हाम्रो केन्द्रीय कमिटी बसेर के गर्न पर्छ त्यही गरौँला। अनि त्यस बेला के गरौँला भन्दा कि केपी ओलीतिर जानु पर्यो कि प्रचण्डतिर त जानु पर्यो हामीलाई। तपाईँ त त्यो पनि त गराउन सक्नुहुने भयो भनेर भन्नुभयो। मलाई चाहिँ ठुलो समस्या पर्यो। उहाँहरूले जे प्रश्न गर्नुभएको छ कुरो त ठिक हो, एकता त भएन भने के गर्ने? नभए पनि यो एकताको अभियान जारी राख्ने, किनभने जबसम्म उनीहरू मिल्दैनन् तबसम्म एकता गराउनको पनि एउटा शक्ति चाहिन्छ। अब अर्को पटक हामी यसरी जान्छौँ कि उनीहरूलाई बाध्य गराइ छोड्छौँ, एकता गराएरै छोड्छौँ भनेर भन्ने मैले किनभने आज ठुला नेताहरू विभाजित भएका छन्। सेकेन्ड र थर्ड जेनेरेसनका नेताहरू अत्यन्त चिन्तित छन्। यिनीहरूले दुःख पनि यिनीहरूले गरे, रगत पनि बगाए, पसिना पनि बगाए, सबै गरे, तर तिनीहरूले गरेकोबाट अब हामी नयाँ पुस्ता अगाडि बढ्छौँ र अझ राम्रो नेपाल बनाउँछौँ भनेर लागिरहेकाहरू त अब हामी त कहिले पनि उठ्नै नसक्ने गरी पछाडि भइयो भनेर चिन्ता उनीहरूलाई छ। त्यसो भएर मैले यो भन्न चाहन्छु कि ठुला नेता नआए पनि सेकेन्ड ऱ्याङ्कका त्योभन्दा तलतिरका त्यो हामी अब फर्स्ट जेनेरेसन भएको छौँ।
किनकि हामीभन्दा पुराना मान्छे छैनन्, त्यस भएर फर्स्ट भएको नत्र त हामीभन्दा धेरै धेरै साथीहरू चाहिँ फर्स्ट पहिलो जेनेरेसनका भनेर भनिन्थ्यो। अब हामी फर्स्ट भएका छौँ, हामी जाँदैछौँ, बिदा हुँदैछौँ। दोस्रो र तेस्रो पुस्तालाई हामीले यो हस्तान्तरण गर्नुपर्छ। त्यसो भएर आऊ साथी हो, म कोअर्डिनेसन गर्छु, तपाईँहरूलाई अगाडि बढाउँछु, मैले त्यो भनेर त्यो शक्तिलाई म सङ्गठित गर्छु र साँच्चैकै एउटा शक्तिशाली पार्टी प्रचण्डतिर चाहिँ भएका कार्यकर्ता पनि ल्याउने, केपी ओलीतिर भएका कार्यकर्ता पनि ल्याउने र उहाँहरू बाँचिरहनु भने एक्लै बाँच्नुहुन्छ त्यो ठाउँमा चाहिँ पुर्याउने सङ्कल्प मैले गरेको छु। पार्टी एकता भएर सोच्छ, नयाँ किसिमले होला पार्टी एकता, सँगै नहोला। तर त्यसभित्र भएका ऊर्जाशील शक्तिहरू आयो भने हामीले पार्टी अगाडि बढाउँछौँ। मैले 6 महिनाको टाइम दिएको छु, तर त्योभन्दा पहिले नै त्यो अवस्था हुन सक्छ। अब सर्वोच्च अदालतले मुद्दा हेरिरहेका छ, के गर्ला त्यसले? अब कति साथीहरूले भनिराख्नु भएको छ त्यो सर्वोच्चको निर्णय पर्खिनुहोस् न, कतिले भन्नुभयो अहिले यो सङ्गठन निर्माण नगर्नुहोस् न भनेर भन्नुभयो। नगरेको भइदिएको त यो सबै विषय तपाईँहरूले सुन्नै पाउनुहुन्थेन। अनि तपाईँहरूले सुनेर फेरि अरूलाई तपाईँले दिन सन्देश लिएर जानै सक्नुहुन्थेन। त्यस भएर यो त गर्नै परिन्थ्यो। साथीहरूले भुटभुटिआएर हरिपराजुले चाहिँ मलाई चाहिँ भन्नुभयो, अब 1 मिनट पनि लिएर गर्नुहुन्न, 1 मिनट पनि लिएर नगर्ने हो भने अब चाहिँ म कता जान्छु तपाईँलाई चाहिँ मैले छोडिदिन्छु भन्न थाल्नु पऱ्यो। लौ त्यसो भएदेखि भनेर हामीले सुरु गर्छौँ। अब ढिलो भएको छैन कामले, राम्रो काम हुनुपर्छ। ढिलो भयो भने केही फरक पर्दैन। काम बिग्रिन्छ, चाँडै गरेर बिग्रिन्छ भने चाँडै गरेर के फाइदा भयो? त्यस भएर भइरहेका छ, सबैले बुझ्न सक्छन्। एउटा उत्तेजनामा आएर विभाजित भएका छन्। ती उत्तेजनामा आएकाहरूले पनि सुस्त सोच्न थाल्छन्। जब फुर्सद हुन्छ कम्युनिस्टले त्यस बेला के गर्ने कसो गर्ने भनेर सोचिया हुन्छ। काम हुँदा त काम गरेको हुन्छ, दिमागले अर्को कुरा सोच्दैन। अर्को कुरा सोच्नेले काम गर्यो भने असफल हुन्छ। हामी कम्युनिस्टहरूले एकपटक काम गर्न थाल्यो, त्यसैतिर ध्यान केन्द्रित गर्छौँ। त्यसलाई भन्छन् अर्जुन दृष्टि हो। त्यो अर्जुन दृष्टि लिएर हामीले काम गर्ने हो। र अब हामीले चाँडै गर्ने भन्नुभयो एउटा किसिमको, त्यहाँ परिणाम अर्कै आउन थाल्छ। त्यस भएर पर्खेर चाहिँ हेर्ने भनेको परिपक्व किसिमले जाने हो। अब सर्वोच्च अदालतले के निर्णय गर्ला? दुईटा मध्ये एउटा गर्छ। कि त्यसले पुनर्स्थापना गर्छ, कि त्यसले निर्वाचन गर भनेर भनिदिन्छ। अब त्यसले त त्यसो गर्छ, हामीले के गर्छौँ? हामीले के गर्छौँ भनेर भन्ने हो। हामीले भर्खरै वैशाख 7, 17 र 27 गते निर्वाचन भयो भने पनि हामी एकताको कुरा गर्दै त्यहाँ भोट हाल्नै पर्छ भने हामीले मन पराएका भोलि चाहिँ हामीतिर आउने त्यस्ता खालका चाहिँ उम्मेदवारहरू कहाँ छन्, त्यही हो हामीले भोट हाल्ने। तर अब एउटैमा कुनै उम्मेदवारमा उसलाई पनि मन नपरे, उसलाई पनि मन नपरे के गर्ने भनेर भन्ने पनि छ। आफ्नो मत चाहिँ के गर्नु, त्यहाँ पनि तुलनात्मकले जुन राम्रो छ त्यसैले भोट हाल्ने। हामी काङ्ग्रेसलाई, राप्रपालाई, अर्कोलाई हामी दिँदैनौँ। नेकपाबाट फुटेकैहरूलाई चाहिँ भोट हाल्छौँ। तर हाम्रो एकता अभियान त्यो त्यसपछि पनि जारी हुन्छ। अब पुनर्स्थापना भयो भने के हुन्छ भन्दा, पुनर्स्थापना भयो भने हामीलाई 2 वर्ष प्राप्त हुन्छ। यो 2 वर्षमा मलाई विश्वास छ केपी र प्रचण्डजीका दुईटै समूहलाई मैले ल्याउँछु। किनकि पहिले पनि मैले ल्याएको हो। केपी ओली कहिले पनि एकताको पक्षमा हुनुहुन्थेन। अब प्रचण्डजी म हुँदाखेरि उहाँ एकताको पक्षमा हो, नत्र म नहुँदा होइन। उहाँहरू दुईटैलाई चाहिँ ल्याएर एक ठाउँ बनाइयो। अहिले दुईतिर फर्कनु भएको छ। तर मैले दुईतिर फर्केकालाई एकातिर जान्छु र केपीलाई प्रचण्डतिर फर्काइदिन्छु, प्रचण्डलाई चाहिँ गएर फेरि केपीतिर फर्काइदिन्छु। त्यो ताकत नेपाली जनताले हामीलाई दिन्छ। मैले म भनेर भनिरहेको छु, यो हामी सबैको। हामी त्यस्तो गराइदिन्छ। त्यस्तो गर्न मैले चाहन्न भनेर भन्ने स्थिति नै हुँदैन। उहाँहरू बाध्य हुन्छ। त्यो ठाउँमा चाहिँ हामीले पुर्याउँछौँ, दुई पार्टी एकता गराउँछौँ। यदि त्यसो गर्नु भएन भने मैले अघि नै भनेको छु, उहाँहरू सेनापति त हुनुहुन्छ तर सैनिक चाहिँ सबै सिद्धिसकेका हुन्छन्, अर्कोतिर गइसकेका हुन्छन्। त्यो धार भनेर भनेको हामीसित चाहेको हुन्छ। हामी यसरी चाहिँ अगाडि बढ्छौँ।
अब यो निर्णय के हुन्छ भनेर प्रचण्डले भने जस्तै केपीले भने जस्तै मैले भन्न मिल्दैन। किनभने हामी हाम्रो सिद्धान्तमा जनताको बहुदलीय जनवादमा एउटा विषय हामी राखेका छौँ, संविधानको सर्वोच्चता। हामीले निर्माण गरेको संविधान, यो संविधानको सर्वोच्चता भनेको यदि हामीले त्यो संविधानका धारा उपधाराहरू स्पष्ट छैनन् भने त्यसको व्याख्या गर्ने अधिकार सर्वोच्चलाई छ, सर्वोच्चको संवैधानिक इजलासलाई छ। त्यो संवैधानिक इजलासमा यी सबै विषयहरू चाहिँ पुगेका छन् र त्यहाँ निर्णय उनीहरूले त्यसको निष्कर्ष निकाल्छन् र उनीहरूले जे भन्छन् त्यो हामीले संविधान सम्मत छ भनेर भन्नुपर्छ। किनकि उनीहरूले गरेको व्याख्या कसैले उल्लङ्घन गर्न पनि पाउँदैन, विरोध गर्न पनि पाउँदैन। हाम्रो संविधानले नै त्यो संवैधानिक इजलासले गरेको निर्णयको विरुद्धमा जान पाइन्न भन्ने लेखेको छ। भन्न त हाम्रा साथीहरूले त्यो संवैधानिक इजलासले गरेन भने हामी सडकबाट चाहिँ अर्को फेरि प्रतिनिधि स्थापित गरिदिन्छौँ भनेर भन्ने बुझिने गरी बोल्न थाल्नु भएको छ। तर त्यो हामीले गर्दैनौँ। हामी त्यसलाई शिरोधार्य गर्छौँ किनकि हामी जनताको बहुदलीय जनवादलाई मान्नेवाला हौँ। हामीले निर्माण गरेको संविधानले भनेको विषयलाई हामी मान्दैन भनेर भन्छ भने एक त्यस्तो भन्ने व्यक्ति जनताको बहुदलीय जनवाद मानेको त हुनै सक्दैन। आजको कम्युनिस्टले हामीले बनाएको हो त्यो संविधानको सर्वोच्च हामी मान्छौँ भनेर हामीले चाहिँ शपथ खाएका छौँ, सिग्नेचर गरेका छौँ। अब मैले मान्दैन भनेर भन्छ भने यो संविधान उहाँले बनाएको होइन, उहाँले संरक्षण गर्नुभएको छैन भन्ने हुन्छ। त्यसबाट जे निर्णय हुन्छ त्यो त हामीले मान्नै पर्छ। तर तपाईँको चाहिँ भित्री धारणा के छ भनेर सोध्नुभयो भने मेरो भित्री धारणा पार्टी एकता गराउन सकिन्छ भन्ने भएको हुनाले पुनर्स्थापना भइदिए हुन्थ्यो भनेर भन्ने मेरो चाहिँ भित्रको र कमरेडहरू सबै त्यही पक्षमा हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। यदि हुनुहुन्छ भनेदेखि कहिलेकाहीँ समर्थन यसरी गर्नुपर्छ। भित्रभित्र हो भनेर मनमा लाग्न हुन्न, त्यो गडगडाहटमा पनि प्रकट हुनुपर्छ। त्यो गडगडाहट गर्दाखेरि थाहा छ तपाईँसित भएको शक्तिभन्दा धेरै शक्ति चाहिँ आउँछ। हामी सबैले अब संसारै बोक्न सक्छौँ भनेर भन्ने भित्र चाहिँ मनमा पर्छ, त्यति शक्तिशाली हुन्छ।